साथी पनि सुनिरा रहेछ यस्तो टाउको पनि सुन्नेको रहेछ अनि टाउको सुनिदाखेरि अब यसो हेरेँ पिसा पनि गरेर छु मेरो श्रीमान चाहिँ ड्याम्की ड्याम छातीमा बक्सिङले हाने राभाले हाने बसिलाले हाने लोरोले हाने भनेर भनेर उहाँ चापो गएँ परिवारकामा गएँ जाँदाखेरि म त लिन आउँदिनँ त्यसलाई आए आउँछ रन्दिन आए आउँदिनँ आउँदै आउँदिनँ म आउँदै आउँदिनँ त्यसलाई म चाहिँदैन भन्नुभयो आफ्नै दाजुभाइकै घर गएँ म कति खर्च छोडेको थियो भने भनेर मैले सोधिनँ पनि सल्लाह साथले बहिनी पनि बोलाउनु भएन आइज त्यसको के दुखी रह्यो त्यस्तै छाडा कुरो भन्नुभयो अब म श्रीमानले भन्नुभयो मलाई तेरो के दुखी रह्यो तेरो पिसाब गर्ने ठाउँ दुखी रहेर त्यहाँ बस्थे रन्दिले भन्नुभयो मलाई त्यसरी नै भन्नुभयो दर्शकवृन्द स्वागत छ। यतिखेर हामी झापाको सुरुङ्गामा आइपुगेका छौं र यहाँनिर चाहिँ एकजना दिदी पीडामा परे र मेरो श्रीमानले चाहिँ चरम यातना दिएर मलाई कुटपिट गरेको भनेपछि यतिखेर हामी उहाँको न्यायका लागि यो भिडियो निर्माण गरिरहेका छौं र घटना के भएको थियो र उहाँ यतिखेर माइतीको शरणमा बसिराख्नु भएको छ तर पनि पटक पटक फोन गरेर उहाँलाई मानसिक रूपमा तनाव दिने काम भइरहेको छ भन्ने उहाँले हामीलाई जानकारी गराउनु भएको छ। के भएको हो घटना, के कारण चाहिँ श्रीमानसँग उहाँ छुट्टिन बाध्य हुनुभयो र यतिखेर माइतीको शरणमा आउनु परेको छ भन्ने विषयमा हामी कुराकानी राख्नेछौ। यतिखेर हामी माझ हुनुहुन्छ दिदी। दिदी हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई। स्वागत गर्नुहोस्। म पनि तपाईँहरूसँग कुरा राख्न चाहन्छु। हजुरको परिचय बताइदिनुहोस् न। मेरो परिचय टिका चापागाई हो। जस्तो तपाईँको श्रीमानले चाहिँ तपाईँलाई कुटपिट गरेको, चरम यातना दिएको र अहिले घरमा बस्न सक्ने अवस्था नभएर अहिले माइतमा बसिराख्नु भएको छ भन्ने कुरा सुन्यौं, के हो यो कुरा? यो कुरा एकदम सही कुरा सुन्नुभयो तपाईँहरूले। जुन कुरा सुन्नुभयो त्यो सही कुरा सुन्नुभयो। मलाई श्रीमानले यसरी कुटपिट गर्नुभयो, कुटपिट गर्नुभयो। अब यसरी काम गरिराखेको थिएँ, काम गरिराख्दाखेरि मकै पिन्न बसिरहेको थिएँ, मकै पिँधेकै ठाउँमा कुटपिट गर्नुभयो मलाई श्रीमानले। अनि आफै छातीमा हानिस् मैले मैले कहाँ कुटिरहेछु र भनेर मलाई बिहोस बनाउनु भयो भने यो बच्चाले चाहिँ बच्चाहरू दुईजनै तल माओला गएर चाहिँ सानो बच्चाले चाहिँ बा मम्मी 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 भनेर भन्नुभयो। अनि श्रीमानले पनि यसो उठेर चाहिँ रुँदै हुनुहुँदो रहेछ र म त्यतिखेर बिउ दिँदाखेरि जाँतोमा रहेछु। अनि जाँतोमा हुँदाखेरि अब के भयो मलाई, किन यस्तो भएछ भन्दाखेरि भरे यत्रो छाती पनि सुनिरहेको रहेछ, यस्तो टाउको पनि सुन्नेको रहेछ। अनि टाउको सुनिँदाखेरि अब यसो हेरेँ पिसा पनि गरेर छु मेरो श्रीमान चाहिँ ड्याम्की ड्याम छातीमा बक्सिङले हाने राभाले हाने बसिलाले हाने लोरोले हाने भनेर अनि रुँदै रुँदै हुनुहुन्छ झसङ्ग बिउँदै पिसाबहरू पनि गरेर छु। अनि किन यस्तो मेरो ज्यानलाई यस्तो गर्नुभयो, मैले त्यत्रो ठुलो गल्ती त गरेको थिइनँ, यति नाथे केही नभनिकन मलाई यस्तो गर्नुभयो श्रीमानले भनेर म के अरे बसेँ। उठेर मासतिर गएँ अनि सबैजना मेरो ससुरा बुवा पनि आउनुभयो, घरकोदेखि मासतिर छिमेकी पनि आउनुभयो। उहाँहरू आएर चाहिँ किन तैँले अनि आफै जिउमा हाने कि त भन्नुभयो। उहाँहरूले त देख्नु भएन, श्रीमानले चाहिँ देख्नुभयो ड्याङ्की ड्याङ जिउमा हाने अनि त्यहाँबाट मलाई म मर्छु भनेर घाँटी पनि ल्याए कि आफैहरूले आफ्नो जिउमा मर्छु भनेर हाने। तर मैले छोएको छुइनँ अनि मर्ने भयो भनेर तपाईँहरूलाई मैले फोन गरेको। मलाई अब तँलाई चौकीले माथि पक्रेर लान्छन् भनेर मैले फोन गरेको, आफै मर्ने भए भनेर भनेर श्रीमानले भन्नुभयो। अनि त्यति गरेर सबैजना भेला भएर अनि मलाई दबाई गर्न ल्याए तिन चार दिन पछाडि फिदिममा फिदिममा दाजुभाइहरू सबैजना भेला भएर अनि दबाई गर्न ल्याउने हुँदाखेरि अब श्रीमान चाहिँ मेरो हिँड्नु भएछ, घर छोडेर यता आउनु भएछ, व्यापार गर्नुहुन्छ, वस्तु व्यापार खरिद गर्नुहुन्छ। अनि उ चाहिँ हिँड्नुभयो, पत्ता जानुभयो, त मलाई केही थाहा भएन। अनि पछि पो परेको थाहा हुँदाखेरि मलाई बलर जान थाल्यो, भमिट गर्दाखेरि बलर जान थाल्यो। मलाई पनि धेरै डर भयो अनि डर हुँदाखेरि नानी डाँडागाउँ स्कुलमा पढ्थे, डाँडागाउँ स्कुलमा पढ्दाखेरि कहाँ चौकीमा खबर गएछ, चौकीमा कहाँबाट गयो त्यो पनि मलाई थाहा भएन। अनि चौकीमा जाँदाखेरि आउनुभयो सरहरू, आउँदाखेरि म यसरी नै बसिरहेको थिएँ। अनि भाइ कहाँ छौ तिमी भन्दा म घरैमा छु भन्नुभयो मेरो श्रीमानले। त्यसो भन्दाखेरि तिमी घरमा रहेनछौ, तिम्रो श्रीमती त यस्तो यस्तो भनेर भनेर हामी सुनेर आयौँ भाइ भन्दाखेरि, होइन म मेरो व्यापारमा गइरहेछु, म इलाममा छु भन्नुभयो मेरो श्रीमानले। अनि म सुनिरहेको छु त्यसो भन्नुभयो। अनि के कारणले चाहिँ अनि तपाईँ यस्तो अवस्थामा श्रीमती छोडेर हिँड्नुभयो त भन्दाखेरि श्रीमानले भन्नुभयो, होइन आफै त्यसले राभाले हाने, बसिलाले हाने, मुर्कीले हाने, म मर्छु भनेर हाने, आफै आफ्ना आफै आत्महत्या गरेर मर्छु र तँलाई लाउँछु भनेर हाने भनेर श्रीमानले भन्नुभयो। अनि त्यति गरेर तपाईँ जसरी भए पनि आउनु भनेर भन्नुभयो। अनि हाम्रो ठगिन र चापाकै भन्ने हुनुहुन्छ गाउँको, उहाँले म भरे जसरी भए पनि झिकाउँछु, मेरो छोरा हो भतिजो हो झिकाउँछु, दबाई गर्न उहाँलाई लाने भोलि भन्नुभयो। अनि मलाई भरे बेलुका बुढो श्रीमानै आउनुभयो, आएर म भएको ठाउँमा आउनु भएन, तल छुटेर अलि माथि बसिरहेको थिएँ म। अनि उहाँ आउनु भएछ बेलुका, अनि आएर श्रीमानले
बेलुका आए पछाडी घरमा आउनुभयो त रन्जीले मलाई के गर्न खोज्यो कि भनेर हकार्नु भयो मलाई धेरै डर भयो फेरि थप्नु हुन्छ कि जस्तो लाग्यो तर म बात गरिन अनि फिल्ममा ल्यायौँ फिल्ममा ल्याउँदाखेरि के अरे यस्तो छातीमा बलर जमेको छ भने अनि टाउकाको सिटी गर्नुपर्छ भित्ता सिटी लानु भने फिल्ममा त्यति भने पछाडि म यता झापा ल्याउने कुरा भयो त्यसका तिन चार दिन पछाडि घरै लिएर आइज त्यसलाई केही पर्दैन भन्नुभयो अनि त्यसका तिन चार दिन पछाडि घर लिएर गएँ मलाई तिन चार दिन घरमा राखेँ फिर्काए त्यति भने पछाडि अनि त्यस पछाडि तिन चार दिन बसेपछि मलाई झन् गाह्रो गाह्रो भयो झन् नबाच्ने अवस्था भयो अनि त्यस पछाडि फिल्मबाट अनि डाइरेक्ट यता बिर्ता सिटीमा ल्याउनु भयो मलाई अनि आधी बाटामा उहाँ इलामको छेउमा आए पछाडि के भन्नुभयो भने ला तेरो मेरो नन्द बहिनी पर्मिला ढकाल हुनुहुन्छ उहाँ बहिनीले लिएर आउनुभयो अनि लिएर आए पछाडि ला तेरो दाजुको फोन आइरहेछ यताबाट भाउजू दाजुले फोन गर्नुहुँदो रहेछ मेरो सानो मोबाइल बोकिरहेको थिएँ अनि फोन गर्नुभएको छ ठुलो मोबाइलमा अनि फोन यसरी उठाउनलाई उठा ला बोल म त बोल्दिनँ दाजुले त जिम्मा लगाइदिनु इलामसम्म पुर्याउनु उताबाट तेरो दाजुहरू आउँछन् अनि जिम्मा लगाएर आउनु भने ला बोल भन्नुभयो मलाई यसरी नि सिटमा बसिरहेको थिएँ अनि बहिनी त्यस्तो मलाई जहाँसुकै फाप्ने मन थियो भने उही घरमा मर्थेँ नानीहरूले पनि थाहा पाउँथे मलाई त्यस्तो नगर्नु तपाईँले नाने भने दबाई गर्नु लिएर जानु म दबाई गर्छु र अनि घर जान्छु मलाई पनि नानीहरूको माया छ त्यो बिचबाट नछोड्नु भने मैले बहिनीलाई अनि त्यति भन्दाखेरि उता फोन गर्नुभयो अनि फोन गरे पछाडि मानिनँ उसको दाजुहरूले फोन गर्दा अनि बोलिनँ भन्नुभयो अनि त्यस्तो गरेर चाहिँ म बोलिनँ पनि उठाइनँ पनि अनि ला बोल भन्नुभयो यस्तो गर्दाखेरि सारी नै मोबाइल दादा त उठाउन जानिनँ त्यस पछाडि मात्रै मैले यहाँ मोबाइल किनेर ठुलो मोबाइल चलाएँ त्यस पछाडि मैले उठाएर बोल्न पनि जान्दिनँ थिएँ ठुलो फोनमा सानो चाहिँ चलाउँथेँ अनि त्यति गरेर श्रीमान ले उहाँबाट के भन्नुभयो यसरी नि बसिरहेको थियो नन्द भाउ चाहिँ ठुलो बनाउनु भइरहेको थियो गाडीमा इलामदेखि त्यो पहिरोदेखि अलिक पर्तिर आएपछि त्यो पहिरोदेखि अलिक पर्तिर आएपछि ठुलो पहिरो चल्दैछ त्यतिखेर दुई वर्ष अठार महिना भनौँ न भयो अहिले त अठार बिस महिनै भयो अनि त्यति गरेर म आए पछाडि श्रीमानले त्यसो भन्नुभयो तँ रन्जीलाई त्यसो भए लगेर पर बुटाबारीमा राख भोलि हस्पिटलमा बिर्ता बिटीमा हेर्न आउनु अनि उहाँलाई छोडिदिनु 10,000 रुपियाँ पैसा हालिदिन्छु भन्नुभयो मलाई यो कुरा गर्दाखेरि मेरो मन पनि मान्दैन र मलाई धेरै तनावै तनाव अनि यहाँदेखि म आएँ त्यति गरेर अनि ठिकै छ मलाई दबाई पनि गऱ्यो भने पनि यहाँदेखि भर्ना गऱ्यो भने पनि अलिअलि औषधी हुन्छ भाउजूहरू हेर्न आउनुहुन्छ भरभर हेर्नुहुन्छ होला म निकी भयो भने त जे गरे नि खान्छु भनेर मैले पनि मनमा ती कुरो खेलाएँ अनि आएँ हस्पिटल आएपछि यता कुद्नुहुन्छ उता कुद्नु अनि बेलुका ल्याएर बुटाबारी पाठाकोमा राखेँ मेरो काइला जाइ हुनुहुन्छ पाठा बहिनी हुनुहुन्छ त्यहाँ लिएर राखेँ अनि भोलिपल्ट जोइन्ट ड्युटी गर्नुहुन्छ बिर्तामुखमा अझै नि गरिराख्नु भएको छ अनि बिर्तामुखमा काम गर्नुहुन्छ जोइन्ट अनि भोलिपल्ट जोइन्ट र बहिनी पैसा 10,000 पठाइदिनु भएको रह श्रीमानले उताबाट अनि त्यति बेर चाहिँ अब कति थियो के थियो मलाई केही थाहा भएन ल्याउन चाहिँ मलाई साइली बहिनीले लिएर आउनुभयो अनि त्यहाँ ल्याएर हस्पिटलमा यसरी बाहिर राखे पछाडि दाजु कोही पनि आएका छैनन् कोही आएका छैनन् माइतीतिरबाट भनेर बहिनीले भन्दा बोल्दै बोल्दै बाहिर बाहिर हिँड्नुभयो म यसरी नि अब अटोले एकछिन ल्याउँछ राखिदियो अब म बसेँ यसरी नि भुइँमै बसेँ अनि किन यहाँ बस्नु भएको भनेर त्यहाँ सरहरूले नि भन्नुभयो यहाँबाट मेरो भाउजू मम्मी जानुभयो अनि यता बस तिमी कान्छी यता बस भन्नुभयो अनि यहाँ पर्तिर हजुरआमा पनि जानुभयो मेरो मम्मी पनि हेर्न जानुभयो मलाई अनि त्यति गरेपछि जहीँ आउनुभयो अनि 10,000 पैसा पठाइदिनु भएको रहेछ श्रीमानले 10,000 भन्नुभयो कति थियो त्यो मलाई थाहा भएन श्रीमती तँलाई यति पठाइदिएको छ भन्दा श्रीमानले त मलाई खोलाउनु भएन तर 10,000 पठाइदिनु भएको छ भनेर चाहिँ भन्नुभयो अनि औषधी गर्नलाई भित्र लगेर चाहिँ अब एक हप्ता एक्काइसचोटि टाउकाको एमआरआई गर्न मिल्दैन औषधी खानु एक हप्ता अनि एक हप्ता पछाडि तपाईँहरूले फेरि लिएर आउनु भने कि यहाँ राख्नु भने मैले सम्झेँ मेरै खर्च हुन्छ मेरै हुन्छ नानी बाबुहरू छन् स्थिति पनि घरमा छैन बरु अब आउन आउँछु एक हप्ता पछाडि भनेर मैले नि अब सम्झेँ किन मेरो पनि छोराछोरी तिनजना श्रीमान अब गल्ती गरिरहनु भनेर मैले सम्झेँ सम्झेर अनि जहिले एक हप्ता पछाडि नि आउने सर अब बस्ने पैसा नभएपछि त अब बेडमा राख्ने पनि त अब भएन भनेर अनि श्रीमानले बसेपछि भन्नुभएको अनि म बस्थेँ होला अनि एक हप्ता पछाडि औषधी जसरी खानुपर्छ अनि एमआरआई गर्नुपर्छ बहिनी भन्नुभयो अनि सल्लाह दिनुभयो अनि कता जाने कुरा अब म त औषधी गर्न आँखी मान्छे हौ अनि त्यो माइतमा जिम्मा लगाइदिउँ भनेर चाहिँ पटक पटक भन्नुभएको थियो अनि भाउजूले भन्नुभयो के गर्ने बहिनी भन्नुभयो भाउजू माइत आउनु मन लाग्यो म आगो आउँछु पराको आउँछु अहिले निकी भएर म घरै जान्छु म जान्न म त माइत भन्दा मलाई घरै प्यारो जान्छु म किन जाने जसले दबाई गर्नु ल्याएको त्यही जान्छु म भने भाउजू मम्मीसँग पनि आउन मानिनँ म भाउजूले एकजोडी कपडा यसरी लगाएर आइरहने एउटा भेष र सुरुवाल मलाई उहाँ हस्पिटलमा लगिदिनु भयो
लाउन चाहिँ छोरा अब जानु भएन भन्नुभयो म किन गइन भने किन आइन भने अब भाउजूहरूको पनि स्थिति कमजोर छ अब जसले दबाई गर्ने आयो त्यसले दबाई गरेर म घर जान पाउँदा त मेरो नानीहरू पनि विषयमा थियो म बेग्लै बसिरहेँ सिरीमा म बसिरहेँ बेग्लै छुटेर यिनै नानी बाबुहरू योदेखि मुनिका दुईजना छन् छोरा अनि बिजोग हुन्छ भने त्यति गरेर बेलुका हस्पिटलबाट बिटा बिट के अरे बुटाबारीमा लगे श्रीमानले श्रीमानले उहाँबाट फोन गर्नुभयो र तर अन्ती माइ त पनि गइन चाहिँ अब कहाँ राख्छस् त त्यसलाई भन्नुभयो अनि ज्वाइँले मेरो काइला ज्वाइँले अझै पनि मलाई नराम्रो भन्नुभएको छैन भाउजू कसैले लाँदैन भने म तपाईँलाई निको छु दबाई गर्नुपर्छ उतै लान्छु म भाउजूलाई त्यसो भए भनेर मेरो काइले जाँदै उतै बिर्ता बुटाबारी लानुभयो अनि बिहान उठेर मसँग आउनुभएको साइली बहिनी पर्मिला चाहिँ के भन्नुभयो भने उहाँलाई बेलुका पुगेपछि तँलाई के दुखी रहेर त्यहाँ बस्थेस् बस्थ्यो अरे तँ रन्डी माइ त पनि गइन चाहिँ तँ भनिथ किन उठेर आइज तँ रन्डी जथासुकै जाओस् भन्नुभयो मेरो साइली नन्द घर जानुभयो भोलिपल्ट उसको छोरा र मेरो छोरा बराबर सँगसँगैका हुन् मेरो सानो नानी छ तँलाई पनि लिएर बस्छु यहाँ म बस्दिनँ म जान्छु भन्नुभयो अनि जोइन्ट पेनले पनि मलाई जहाँ निस्केर भन्नुभएन केही भन्नु भएन राम्रो गर्नुपर्छ दबाई गर्नुपर्छ टेन्सन नमान्नु भाउजू भरे भोलि यसो केही सामानहरू ल्याउँला खानेकुराहरू ल्याउँला इन्डिया जान्छु म ल्याउँछु निको भएर जानु तपाईँले भन्दा मेरो काइला भाइले भन्नुभयो मेरो बहिनीले पनि केही भन्नु भएन मलाई अनि जा भन्नु भएन अनि त्यसको मेरो अनि उता बहिनी लागे पछाडि के भन्नुभयो भने कति खर्च छोडेको छ भने भनेर मैले सोधिनँ पनि सल्लाह साथले बहिनी पनि बोलाउनु भएन आइज त्यसको के दुखी रह त्यस्तै छाडा कुरो भन्नुभयो अब म श्रीमानले भन्नुभयो मलाई तेरो के दुखी रह तेरो पिसाब गर्ने ठाउँ दुखी रहेर त्यहाँ बस्थे दरन्दीले भन्नुभयो मलाई त्यसरी नै भन्नुभयो अनि त्यसो भने पछाडि त जाइहाल माइत पनि गएर चाहिँ दिन किन बस्थेस् त्यहाँ बस्ने काम छैन तरन्दीले मेरो बहिनीले तँलाई लाज हुँदैन रन्दी के खान बस्थेस् त तँलाई के दुखी रहेर बस्थेस् तेरो फलान्त दुखी रहेर बस्थेस् भनेर यस्तै नराम्रो शब्द गर्नुभयो उहाँले अनि र पनि म बसेँ जोइँको घरमा मेरो बहिनी जोइँ नन्दे जोइँ अनि त्यस पछाडि बहिनीले फोन गरी दिदीको छोरीले जोइँ ड्युटीमा आउनुभयो यता बिर्तामोठमा बहिनी बोर्डिङमा जानुभयो नानीलाई टिफिन पुर्याउन भान्जालाई अनि बहिनीले सानीमा हस्पिटलमा जानतिर थियो तपाईँलाई त बुटाबारी लगेछन् नआउँ भने कहाँ हुनुहुन्छ भनेर मेरो बहिनीले भने दिदीको छोरीले तर हामी एउटै थालमा भाकाएर हुर्केका हौँ सानामा दिदीले ल्याएर छोड्नुभयो दिदी अब कता हिँड्नुभयो अब बिहा गर्नुभयो भनौँ न अनि गरेर हामी दिदी सानीमा नाताको चाहिनु भए पनि तर दिदी बहिनीको नाता जस्तो थियो हाम्रो चाहिँ अनि उहाँ बहिनीले चाहिँ कहाँ हुनुहुन्छ भने अनि म बुटाबारीमा छु भने बहिनी गएछे अनि सानीमा अब एक हप्ताको म्याद रहेछ उतैबाट नि हस्पिटल जान सकिन्छ जाउँ भने म माइत पनि आएकी होइन अनि गएँ बहिनीसँग आएँ म आइनँ भनिदिनँ है आएँ बहिनीले अटोमा लिएर गए आएँ अब जोइँ बहिनीले मलाई जा भनेको थिएन तर श्रीमानले चाहिँ त्यहाँ किन बस्थेस् त माइत गइहाल्न तेरो के दुखी रह भनेर त्यस्तै नराम्रो शब्द पटक पटक गर्नुभयो अनि पैसा पनि यति छोड्याएको भाउजू त्यसपछि तपाईँ घर फर्केर उँभो जानुभयो नि होइन आफ्नो घरमा उसबाट होइन त्यो भयो तपाईँले औषधि उपचार गरेर तपाईँ त्यसपछि घर पुग्नुभयो होइन घर पुगिसकेपछि श्रीमानबाट केही फेरि घर जानलाई म निकी भएँ औषधि त मलाई एक रुपियाँ गर्नु भएन श्रीमानले त्यति ल्याउनु भयो अनि यहाँ आएँ म यहाँ आएँ टपुमा आएँ अनि टपुमा आएर चाहिँ औषधि बहिनीले अनि हप्ता एक हप्ता पछाडि आउनु भनेको थियो बहिनी पैसा कति छ तपाईँको पैसा कति छ भने मैले कति छोडिदिनु भएर दाजुले अरू त पैसा मैले खोजिरहेछु कति छ म जाने एकपल्ट बोलाइरहन् भन्दाखेरि त्यसलाई पैसा नदिनु चिनी किनेर पठाइदिनु भन्नुभएको दाजुले म त दिन्न भन्नुभयो मेरो काइली बहिनीले पैसा कति छोडेको भनेर सोद्धाखेरि चाहिँ अनि त्यति भएर पनि म औषधि गरेँ अनि दुई तिनचोटि पाँच छचोटि औषधि गरेँ अनि त्यस पछाडि अब घर जानु पर्यो भन्दाखेरि तँ रन्डी यहाँ घर आइथेस् भने तँलाई म छिनाइदिन्छु तैँले आउने काम छैन किन आउँथेस् यहाँ को छ र आउँथेस् आउने काम छैन भन्नुभयो र पनि मलाई छोराछोरीको धेरै माया लाग्यो जान्छु भन्दाखेरि तँ रन्डी आइथेस् भने मेरो तँ र मेरो भेट हुनु हुँदैन म तँलाई सिधै छिनाइदिन्छु आउने कामै छैन त गकी रन्डी किन आउँछस् आउनु पर्दैन भन्नुभयो अनि म गइनँ त्यसरी नै धम्क्याउनु भयो गइनँ अनि त्यस पछाडि यहाँ हाम्रै दाजुभाइ हुनुहुन्छ चापागाई उहाँ गएँ बोलाइदिनु उसले अब के अरे बोलाइदिनु म जान्छु भनेर उहाँ चापागाई परिवारकामा गएँ जाँदाखेरि म त लिन आउँदिनँ त्यसलाई आए आउँछ रन्डी नआए आउँदिनँ आउँदै आउँदिनँ म आउँदै आउँदिनँ त्यसलाई म चाहिँदैन भन्नुभयो आफ्नै दाजुभाइकै घर गएँ म सर निकी भएँ अङ्कल निकी भएँ म घर जान्छु मेरो पनि छोराछोरी छन् भनेर निकी भए पछाडि उहाँ
धनपति अङ्कलकोमा गएँ म आफ्नै दाजुभाइ हुनुभयो उहाँ अनि जाँदाखेरि के भन्नुभयो भने म त आउँदिनँ त्यसलाई आउँदै आउँदिनँ लिनलाई आए आउँथे नआए आउँदिनँ भन्नुभयो अनि तरन्डीले अब मान्छे लाउन थाले कि मलाई पर्दैन मान्छे लाउनु त फिदीबाट यता कटेर आएछ भने मलाई छिनाइदिन्छु म सिधै भनेर चाहिँ मलाई धम्की दिनुभयो अनि पहिला पनि मलाई त्यस्तो गर्नुभएको थियो त्यस्तै गर्नुहुन्छ अनि भने त मैले त कसरी बाँच्ने बरु म जान्न भने म गइनँ म ढाड्थिनँ म गइनँ अनि त्यस पछाडि श्रीमान म अब छ सात महिनामाथि काम गरेँ काम गरेको ठाउँमा पनि के भन्नुभयो भने यो रन्डीले त चोर्छ त्यहाँ किन काम दिनुभयो तपाईँहरूले यो त फटाइ चाहिँ चोर चाहिँ बिगार गर्छ तपाईँहरूले काम किन दिनुभयो भन्नुभयो तर उहाँहरूले विश्वास मान्नुभयो काम गरिरहेको भने भन्नुभयो उहाँहरूले फोन गरेपछि सुन्नुहुन्थ्यो त्यस्तो रन्डीराडी भन्छ र पनि तिमी फोनमा उठाउँछौ नि फोन उठाएर बोल्छौ नि भन्नुभयो यहाँ माथि काफ्लेको घरमा बस्ने म धार्किन नमिता काफ्लेहरूको घरमा बस्ने म यहीँ माथि बजारमै बस्ने त्यहाँ बस्ने अनि पर एकदम बस्दै खाना साना त्यतै गर्थेन पाँच हजार दिएको थियो पर जान्थे खाना खाएर अनि त्यहाँ पनि त्यसो भन्नुभयो तर हाम्रो विश्वासमा बस तिमी यत्रो जेल बगेर आयो तिमीले अहिले केही बुझे होइन रिसाले भनेको तिमी काहीँ निस्केर नजाऊ तिमीले विश्वास भएर काम गर्यो भने भइगयो नि त्यसले जसरी भने फटाएर तर यस्तो रन्डीरानी भन्दा पनि तिमीलाई के को माया भने तर छोराछोरी त छन् नि मेरा श्रीमान पनि एकछिन भने पनि भनेर मैले धेरै खपेर जे भने पनि भनेर मैले खपेर उठाएर कानमा लाउँदै त्यस्तै रन्डीरानी तराडी चोर्नी राडी भनेर नराम्रो नराम्रो शब्द गर्नुभयो ल ठिकै छ भनेर अनि त्यस पछाडि बाहिर जानलाई मैले गरेँ बाहिर जानलाई गर्दाखेरि भिसा भिसा लागिसकेपछि काठमाडौँ पुगिरहेको थिएँ फ्लाइटको लागि म ढाड्थिनँ अनि कतिजना अर्को धन्दा मार्नु म के अरे एउटा खुट्टा टेकेर बसेँ भने त मेरो छोरा चाहिँ आउँदैन भनेर म बाहिर जान खोजेँ अनि बाहिर जान खोज्दाखेरि कहाँबाट थाहा पाउनु भएछ अनि थाहा पाए पछाडि मलाई श्रीमान लिन आउनुभयो भाउजूको घरमा भाउजूको घर यहाँ थिएन अलिक पर्तिर थियो अनि उहाँ आएर चाहिँ खोइ मेरी बुढी तिमीहरूले निकाल्नुपर्छ भन्दाखेरि भाउजूले मलाई फोन गर्नुभयो यस्तो यस्तो धम्क्याङ लाले जहिले गइने आउनु भन्नुभयो ठिकै छ मेरो श्रीमान अब सुध्रिनु भयो होला एकजना जस्तो छोरा मान्छेको छोरी मान्छे गल्ती हुन्छ म जान्छु भनेर मेरो भिजा पनि ऊ गरेन म यहाँ आएँ मेरो मामा ससुर हुनुहुन्थ्यो दाजु हुनुहुन्थ्यो चार पाँचजना अनि दिनेश बागाल पनि हुनुहुन्थ्यो मेरो मामाको छोरा मामा ससुराको छोरा उहाँ पनि लिन आउनुभयो मलाई पाँचजना छजना सात आठजना भएर आउनुभयो लिनलाई मलाई अनि लिन आएपछि यहाँ आएँ अनि त 24 घन्टामा यहाँ अहिले 2 घन्टामा आइज त कहाँ छेस भन्नुभयो भाउजूहरूले के भन्नुभयो मलाई थाहा भएन म घरमा छुइनँ म अन्तै छु हस्पिटल छु म भने अब श्रीमानलाई मैले भनिनँ भन्दिनँ म अन्तै छु भने अनि त्यसो भन्दा त तुरुन्त आइज या कहाँ छेस भन्नुभयो म 2 घन्टामा आउन सक्दिनँ म काठमाडौँमा छु कसरी 2 घन्टामा आउनु भने मैले त 2 घन्टा आउन सक्दिनँ भने के गर्छ यस्तो 2 घन्टा आउनु तपाईँहरू 2 घन्टामा बाइक लिएर आउन सक्नुहुन्छ भने तपाईँको बाइकमा चढेर म जान्छु तर 2 घन्टामा काठमाडौँबाट म कसरी आउने यत्रो लामो बाटो छ बेलुका बिना टिकट हुँदैन भने मैले भोलिपल्ट गाडी चढेर आएँ अनि चौकीमा आएर सर म आएँ राति आएँ कहाँ ओर्लिनु म त्यहाँ ओर्लिनु कि माघे गते थियो म आइपुग्दा कहाँ ओर्लिनु सर म त्यहाँ चौकीमा ओर्लिउँ कि घर जाउँ भनेर मैले यसो भने त्यसो भन्दाखेरि चौकीबाट भन्नुभयो तिमी घरै जाऊ भरे भोलि हामी बोलाउँला भन्नुभयो सरहरूले अनि त्यसो भन्दाखेरि म घरै आएँ र रातिको नाइट गाडीमा आएँ अँधेरै भइरहेको थियो आएँ आएँ घरमै अनि घरमै आएर त्यसका 2-3 दिनमा मलाई उहाँ फोन गर्नुभयो अनि फोन गरेर श्रीमान चाहिँ बाहिर फेर हिँड्ने बस्ने मलाई लिन आउनुभएको मान्छे गाउँ गाउँ बस्ने अब ससुराली घरमै बस्नुभएको भए पनि त म थिइनँ किन एक छाक दुई छाक भात त दिनु पनि हुन्थ्यो होला तर बस्नु भएन छ त्यो पनि उसको इच्छाहरू बस्नु भएन नि भन्दिनँ म अनि त्यस पछाडि म गएँ अनि घर जानलाई मिलापत्र भयो म जान्न म सक्दिनँ मैले भन्दा पनि मिलापत्र भयो किन एकपल्टलाई माफी दिउँ जाऊ तिमी भनेर मलाई के अरे मिलापत्र गरेर सबैजना भएर पठाउनु भयो मैले पनि यसो सम्झेँ बा मेरो श्रीमान बा भोग्नु भइरहेछ कि मलाई त्यस्तो आदेश गर्नुहुन्न कि भनेर म गएँ गए पछाडि 2 महिना चाहिँ राम्रो गर्नुभयो त्यस पछाडि ओए राणी रन्डी ज्यान मारे राणी के अरे के छ तैँले के ल्याएछ 18-20 महिना के ल्याइरहेको छ के ल्याएको छेस् तँ रन्डीले अहिले कति कमाइरहेको छेस् भनेर मलाई कुट्ने पिट्ने अनि आउने बाल्टी लिएर आउने झट्टाडो बाल्टीको हान्ने जे छ उसँग त्यसको झट्टाडो हान्ने तँलाई मार्छु मैले ज्यान छोडिसकेँ के गर्छेस् तँलाई मार्छु अनि सिधै ज्यान जान्छु भनेको त्यहाँ एउटा घटना नि भएछ म यहाँ आउँदा त पुरीको ज्यान मारिस् भने तर त्यतिखेर मैले मारेको थिएँ भने त मलाई जहाँबाट पनि पक्रेर लान्थेँ त्यस्तै नभएको कुरा गर्ने गर्नुभयो अनि मलाई तैँले आँखा लाउने भनेर फेरि उल्टो मलाई आरा लाउनु तर मैले त्यस्तो केही मेरो श्रीमानलाई केही आँखा लगाएको नि होइन आँखा लगाएको थियो भने हाम्रो यो दिनसम्म आइने पनि थिएन तर उल्टो उल्टो आरा लाउनु भयो अनि